मिशन रोजगार को साथ में मिडल ईस्ट मैन पावर प्राइवेट लिमिटेड कुपन्डोल ललितपुर, सलमानी ओभरसीज प्राइवेट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ। रोजगारीका माध्यमबाट व्यक्ति व्यक्ति हुँदै गाउँ समाज अनि राज्य समृद्ध पार्ने अभियानमा कार्यक्रम मिशन रोजगार। नमस्कार दर्शक वृन्द, ट्रान्सपरेन्सी मिडिया प्रोडक्सन प्रालीको प्रस्तुति कार्यक्रम मिशन रोजगारमा स्वागत छ। म ध्रुवजन सापकोटा। स्वदेशी तथा वैदेशिक रोजगारका विविध पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईहरूमाझ सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ कार्यक्रम मिशन रोजगार मार्फत। दर्शकवृन्द, गैर आवासीय नेपाली सङ्घको ६औं महाधिवेशन शेष घलेज्यूको अध्यक्षतामा नयाँ कार्य समिति चयन गर्दै हालै काठमाडौँमा सम्पन्न भएको छ। उक्त नयाँ कार्य समितिको आगामी कार्ययोजना तथा गतिविधिहरूमा केन्द्रित रहेर आज हामीसँगको कुराकानीमा हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका नवनिर्वाचित कोषाध्यक्ष डाक्टर बद्री केसी। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार। यहाँलाई सर्वप्रथम त म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। यहाँ गैर आवासीय नेपाली सङ्घको कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ। यहाँलाई पनि धन्यवाद। अब धेरै पहिलादेखि नै चलेको यो एउटा अभियान हो, यसले 1 दशक पनि पार गरिसक्यो। नेपालीहरूको गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएनएले पनि 10 वर्ष पार गरिसकेको छ। यसभन्दा अघिका नेतृत्वहरूबाट पनि हामीले धेरै कुराहरू सुन्दै आइरहेका छौँ। अहिलेको नयाँ नेतृत्वको भावी कार्ययोजनाहरू के छन्? विशेष गरेर गैर आवासीय नेपाली सङ्घले नेपाललाई मुख्य गर्ने भनेको समृद्ध नेपाल बनाउनको लागि हरेक सेक्टरबाट हामीले सक्ने योगदान पुर्याउने हो। यसमा हामीले सबभन्दा पहिलो कुरो के हेर्छौँ भने आज 30 लाखभन्दा बढी नेपालीहरू विदेशमा हामी काम गरिरहेका छौँ। ती 30 लाखभन्दा बढी नेपालीहरूले नेपालमा 500 अरबभन्दा बढी प्रति वर्ष रेमिटेन्स नेपाललाई भित्राइरहेको छ। यो भनेको देशको 26% जिडिपी हो। त्यो भनेको आज कुनै पनि देशमा त्यस्तो एउटा क्षेत्र छैन जसले चाहिँ रेमिटेन्स जति रेमिटेन्सले देशले योगदान दिन्छ त्यस्तो एउटा सिङ्गल कुनै पनि क्षेत्र छैन। त्यस कारणले हामीले अब देशलाई नेपालमा पठाएको जुन पैसा छ त्यो पैसा चाहिँ अझसम्म नन प्रोडक्टिभ सेक्टरमा अझसम्म त्यो लगानी भइरहेको छ। र हामीले गर्ने भनेको त्यो नन प्रोडक्टिभ सेक्टरको लगानीलाई प्रोडक्टिभ सेक्टरमा चेन्ज गर्ने हो। यसमा हाम्रो मुख्य लक्ष्य चाहिँ हाम्रो यसमा रहन्छ। त्यस्तै गरी हाम्रा परोपकारी योजनाहरू हामीले गर्दै आएका छौँ। त्यो परोपकारी योजनाहरू भइ नै रहन्छ। र आज खुसीको कुरा हो 10 वर्षमा सङ्घले दर्ता भएको प्रमाणपत्र पाएको छ। र सङ्घले दर्ता भएको प्रमाणपत्र पाएपछि हामीले आफ्नै बिल्डिङ बनाउने जमर्को हामीले गरेका छौँ। र यो 2 वर्षको योजनामा हाम्रो आफ्नो बिल्डिङ पनि बन्नेछ। त्यस्तै गरेर अब विदेशमा बसिरहेका नेपालीहरूको वेलफेयर फन्डको लागि पनि हामीले केही प्रयत्न गर्नेछौँ। वेलफेयर फन्डमा पनि हामीले छुट्टै फन्ड खडा गरिसकेका छौँ। यिनै योजनाहरूमध्ये बिचमा रहेर हाम्रो काम गर्छौँ। अब यसलाई हामीले सामाजिक अभियानको रूपमा बुझ्नु पर्यो कि आर्थिक अभियानको रूपमा? हामीले जहिले पनि के भन्दै आएका छौँ भने गैर आवासीय नेपाली सङ्घ एउटा नितान्त सामाजिक संस्था हो। तर यो सामाजिक संस्थाको काम चाहिँ के हो भने नेपाललाई समृद्ध बनाउने र समृद्ध बिना पैसाले देश समृद्ध हुँदैन। हामीले जतिसुकै जे गफ गरे पनि देश बनाउनको लागि अर्थ नै चाहिन्छ, पैसा नै चाहिन्छ। र त्यस कारणले गैर आवासीय नेपाली सङ्घले सङ्घका मतलब विदेशमा बसिरहेको नेपालीहरूलाई नेपालमा लगानी गर्नको लागि प्रोत्साहन गर्छ। सङ्घले आफै पनि मोटिभेसन गरेर अहिले त्यस्ता खालको लगानीको योजनाहरू ल्याइरहेको छ। र खास अनि यो आर्थिक र सामाजिक भनेको जीवनका दुईटा प्यारलल पक्षहरू हुन्। त्यस कारणले हामीले यसलाई आर्थिक पक्षलाई छुट्टै र सामाजिक पक्षलाई छुट्टै हामीले लिएर जानै सक्दैन। योभन्दा अगाडि गरेका आश्वासन र कार्यान्वयनहरू व्यवहारिक भएनन् भन्ने तर्कहरू धेरै छन्। व्यवहारिक रूपमा प्र्याक्टिकली यहाँहरूले कसरी लैजाने सोच्नु भएको छ? वास्तवमा के छ भने नेपाली जनताहरूले
नेपाल सरकारले गैर-आवासीय नेपालीहरूप्रति र गैर-आवासीय नेपाली सङ्घप्रति धेरै ठुलो अपेक्षा राखेको छ र त्यो अपेक्षा राख्नु पनि एकदम सही कुरा हो। किनभने आज जुनसुकै देशमा हेर्नुहोस् त्यो देशलाई बनाउने भनेको त्यही देशका जनताहरू। मेडिकल क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, कृषि क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, हाइड्रो पावर क्षेत्रमा र यो टेलिकम्युनिकेसन क्षेत्रमा वास्तवमा धेरै ठुलो लगानी आएको छ। हामीले त्यो लगानी सबै हिसाब गर्ने हो भने वास्तवमा यहाँले अनुमान गरे भन्दा धेरै ठुलो लगानी आएको छ र त्यो लगानीमा हामीले 1 लाख रुपियाँ मात्रै लगानी गर्न सक्ने मान्छेलाई देखि लिएर र सबभन्दा बढी 1 करोडभन्दा बढी लगानी गर्न दिएका छैनौँ। भनेपछि त्यो त हाम्रो सामूहिक लगानी यो सामूहिक लगानी अन्तर्गत। सामूहिक लगानीमा त फेरि अब तपाईँहरूले भन्नुभयो कम आय भएका व्यक्तिहरूदेखि लिएर उच्चतम आय भएका व्यक्तिहरू सबैलाई समेटेर लाने कुरा गर्नुभएको छ। तर यो व्यवस्थापनको हिसाबले कति प्र्याक्टिकल छ? लगानीमा जसले जति पैसा लगानी गरे त्यसले त्यति नै पैसा मुनाफा पाउने। त्यसमा अब यो चाहिँ यो इकोनोमीको सिद्धान्त हो, त्यसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। तर के छ भने एउटै कम्पनीमा तपाईँले 1 लाख लगाउने भयो भने 1 लाख बराबरको मुनाफा पाउनुहुन्छ, 1 करोड लगाउनु भयो भने 1 करोड बराबरको मुनाफा पाउनुहुन्छ। थोरै इन्कम हुने मान्छेलाई भोलि कम्पनी डुब्यो भने अथवा केही त्यस्तो प्राविधिक समस्या आयो भने तपाईँले उठाउनु भएको क्वेसन एकदमै जायज छ। त्यस कारणले गैर-आवासीय नेपाली सङ्घले लगानी गर्ने होइन, लगानी गर्ने भनेको एउटा इन्भेस्टमेन्ट कम्पनी छुट्टै खोलेको छ र त्यो इन्भेस्टमेन्ट कम्पनीमा हामीले चाहिँ यस्ता खालका प्राविधिकहरू हामीले हायर गर्छौँ जसले चाहिँ देशमा मार्केटको सिचुएसन, कुन क्षेत्रमा लगानी गर्दाखेरि प्रफिट हुन्छ, कुन क्षेत्रमा लगानी गर्दाखेरि कम्पनी डुब्दैन, कुन क्षेत्रमा लगानी गर्दाखेरि देशलाई पनि फाइदा हुन्छ, लगानीकर्तालाई पनि फाइदा हुन्छ, ती सबै कुराहरू विचार गरेर मात्रै लगानी गर्दैछौँ। र अहिले हामीले हाइड्रोमा लगानी गरेको भनेको त्यो तपाईँहरूलाई थाहै छ, त्यसमा हाइड्रोको सिचुएसन के छ, त्यो डुब्ने लगानी छैन। त्यस्तै गरी हामीले होटेलमा लगानी गर्दैछौँ। अहिले देशमा हामीले 1 मिलियन टुरिस्ट भित्राउने भनेको वर्षमा भित्राउने भनेका छौँ र जहाँसम्म मलाई लाग्छ 600-700 600-700 भन्दा बढी हामीसँग बेडहरू छैन। सरकारबाट यहाँहरूको अपेक्षा के छ? राज्यबाट, नेपाल सरकारबाट? हेर्नुहोस्, अब हामीले वास्तवमा भन्दाखेरि सरकारले जाने बुझेर हामीलाई जुन सुविधाहरू दिनु भएको छ त्यो बाहेक हामीले सरकारलाई हामीले यो दिनु पऱ्यो त्यो दिनु पऱ्यो भनेर अझसम्म के पनि डिमान्ड गरिरहेको छ। पहिलाका दिनहरूमा हामीले जुन डिमान्डहरू गरेका थियौँ र त्यो डिमान्ड पनि हामीले गर्न छाड्यौँ। देशलाई दुःख पर्दाखेरि नै गैर-आवासीय नेपालीहरूले लगानी गर्नु। यो देशमा लगानी मैत्री वातावरण भयो भने गैर-आवासीय नेपालीहरूले फेरि त्यो सानो कमाइ ल्याएर यहाँ लगानी गर्नु पनि पर्दैन र कम्पिटिसन गर्न पनि सकिँदैन। यहाँ ठुला बिजनेस हाउसहरू आउँछन्, ठुला कम्पनीहरू आउँछन् र विश्वस्तरका कम्पनीहरू आउँदाखेरि यो सानोतिनो कम्पनीहरूले कम्पिटिसन गर्न पनि सक्दैन। त्यस कारणले जुन बेला देशलाई दुःख पर्छ त्यो बेला त्यही देशका जनताहरूले सहयोग गर्नुपर्छ। करेन्ट सिचुएसनमा तुरुन्तै रोजगारी जेनेरेट हुने खालको योजनाहरू ल्याउने विषयमा के छ यहाँको? यहाँ बेरोजगार भन्दा पनि हामीले अझै के सोचेका छौँ भने अब पुग्यो 10% भन्दा बढी नेपालीहरू विदेशमा गएर काम गरिरहेका छन्। त्यो अपर्च्युनिटी हो। हामीलाई थाहा भएकै कुरा हो, पहाडतिर मलामी जाने मान्छे छैन होइन, आइमाईहरूले चाहिँ लास बोकिरहेको छ र अब सानातिना सिकेका गैर-आवासीय नेपालीहरूलाई नेपालमा फर्केर आफ्नै गाउँमा तरकारी खेती गर्न सिकाउने, भेडा बाख्रा मतलब कृषि गर्नको लागि हामीले चाहिँ मोटिभेसन गर्छौँ र यो हाम्रो एजेन्डाभित्रै पर्छ। यी आउने रेमिट्यान्सलाई हामीले उत्पादनमूलक कार्यमा लगानी गर्नको लागि एनआरएमको भूमिका के हुनसक्छ अब यहाँको नयाँ नेतृत्वमा? होइन, जुन हामीले अहिले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पैसाहरू लगाइरहेको छ, होटलमा भन्नुभयो, त्यस्तै गरी हाइड्रो पावरमा भनौँ र अहिले जुन सुरुङ मार्ग बनिरहेको छ र त्यो सुरुङ मार्गमा पनि एनआरएमहरूले हामी लगानी गर्ने कमिटमेन्ट गरिसकेका छौँ र त्यसमा पनि यथेष्ट रूपमा लगानी देशमा एनआरएमबाट आउँछ। भनेपछि जब देशमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ त्यसपछि अन्य विकासका बाटाहरू अफसे खोल्छन्। 79% रेमिट्यान्सको चाहिँ दैनिक उपभोग्य खरिदमै खर्च भइरहेको तथ्याङ्क छ। तपाईँलाई रिड्युस त गर्नु पऱ्यो, उत्पादनमूलक कार्यमा लगानी गर्नको लागि तपाईँहरूले पनि मोटिभेसन गर्नु पऱ्यो, कसरी लानु पऱ्यो त्यसले? हामीले विदेशबाट ल्याएको पैसा जति छ अनि अरू विदेशी दाताहरूले हामीले दिएको पैसा
त्यो सबै फेरि हामीले लत्ताकपडा र अन्न उब्जाको किन्नको लागि हामी सबै पछि विदेशबाट पठाइरहेको छौँ। भनेपछि यसलाई कम गर्ने एउटै मात्रै उपाय के हो भनेको अब म्यान पावर एक्सपोर्ट गर्ने होइन, अब चाहिँ मेड इन नेपालका चिजहरूलाई हामीले एक्सपोर्ट गर्नु पऱ्यो, भ्यालु एडेड चिजहरूले एक्सपोर्ट गर्नु पऱ्यो, जसले गर्दाखेरि नेपालमा डाइरेक्ट रूपमा विदेशी मुद्रा आओस्। विश्व बजारमा नेपाली उत्पादनहरूको स्थिति कस्तो छ? विश्व बजार एउटा सानो भइसकेको छ, इजी एक्सेस भइसकेको छ। हरेक ठाउँको बजारमा चाहिँ एकदम इजी एक्सेस, हरेक कन्ट्रीलाई इजी एक्सेस भइसकेको छ। र नेपालमा भएका ह्यान्डिक्राफ्टहरू, नेपालमा भएका हस्तकलाका चिजहरू, उड क्राफ्टका चिजहरू, त्यसमा चाहिँ हामी वास्तवमा स्ट्रङ छौँ। नेपालमा उत्पादन हुने अर्ग्यानिक चिजहरू, अर्ग्यानिक टी एन्ड कफीमा हामी वास्तवमै स्ट्रङ छौँ। अब त्यो यासा गुम्बाको त हामीले कुरै गर्नु पर्दैन होइन। र त्यसमा पनि हामीले अब हाम्रो मार्केटिङ स्ट्राटेजी चाहिँ जेरो छ। हाम्रो यहाँका प्रड्युसरहरूले चाहिँ देशले केही गरिदिएला अथवा चाहिँ अरूले केही गरिदिएला भनेर सामान उत्पादन गरेर बसेर हुँदैन। मार्केटिङ बजेट हरेक कम्पनीको हुनैपर्छ, हरेक कम्पनीको त्यो स्ट्राटेजी हुनुपर्छ। किनभने आजको संसारको यही किसिमको मतलब संसारको मार्केटिङ स्ट्राटेजी यही छ। त्यस कारण मैले प्रड्युसरहरू के भन्छु भने तपाईँहरू आफ्नो सामानलाई लिएर विश्व बजारसम्म आफै आउनुपर्छ। एनआरएनएहरूले तपाईँलाई सहयोग गर्ने मात्रै हो। हामीले त्यही भएर उहाँहरूलाई विश्व बजारमा कहाँ कहाँ अन्तर्राष्ट्रिय स्तरका चाहिँ एक्जिबिसनहरू भइरहेका छन्, त्यो उहाँहरूलाई चाहिँ हामीले इन्फर्मेसन गर्छौँ। वैदेशिक रोजगारलाई व्यवस्थापन बनाउनको लागि एउटा छुट्टै राज्य अथवा त्यसका व्यवसायीहरूको छुट्टै एउटा पाटो होला। तर एनआरएनको पनि एउटा हामीले गर्ने भनेको सामाजिक कुरा हो, हाम्रो जिम्मेवारी। हजुर, हाम्रो जिम्मेवारी भनेको सामाजिक जिम्मेवारी हो होइन। हस् त, धन्यवाद। धन्यवाद, नमस्कार। स्वदेशी तथा वैदेशिक रोजगारमा आबद्ध व्यवसायी, रोजगारकर्मी लगायतको कला, साहित्य, खेलकुद, समाजसेवा, राजनीति आदि विविध क्षेत्रमा संलग्न जीवनको पृथक बाटोलाई अझ भनौँ लुकेको योगदानलाई हामी रोजगारभित्रको इन्द्रेणी मार्फत प्रस्तुत गर्ने गर्दछौँ। आजको रोजगारभित्रको इन्द्रेणीमा हुनुहुन्छ कोशी इन्टरनेसनल सर्भिसेस प्राली तथा ग्रामीण कृषि सेवा प्रालीका प्रबन्ध निर्देशक गोविन्द थपलिया। नेपालमा पर्याप्त रोजगारीको अवसर नहुँदा बेरोजगारी एउटा प्रमुख समस्या बन्न पुगेको छ। बेरोजगारी समस्या समाधानका लागि राज्यले पर्याप्त उद्योग, कल कारखाना खोल्न नसक्नु साथै निजी क्षेत्रलाई पनि लगानी गर्ने उपयुक्त वातावरण सिर्जना गर्न नसक्नुले पनि बेरोजगारी समस्या बढ्दै गएको छ। यस्तो अवस्थामा वैदेशिक रोजगार व्यवसायीहरूले बेरोजगार नेपाली युवा युवतीहरूलाई रोजगार दिलाई देशको अर्थतन्त्रमा पुर्याउँदै आएको योगदान महत्त्वपूर्ण छ। युवा श्रम शक्ति विदेश पलायन हुनु राम्रो होइन भन्ने मान्यता एकतर्फ भए पनि वर्तमान अवस्थामा बेरोजगारी समस्या न्यूनीकरण गर्न वैदेशिक रोजगार व्यवसायीहरूले खेलेको भूमिकालाई सबैले आत्मसात गर्नै पर्छ। वैदेशिक रोजगार व्यवसायीहरू वैदेशिक रोजगारमा मात्र सीमित नरही कला, साहित्य, खेलकुद, समाजसेवा, राजनीति लगायतका अन्य क्षेत्रमा पनि त्यत्तिकै सक्रिय भई उदाहरणीय कामहरू गरिरहेका छन्। सरकारी सेवामा 20 वर्ष सेवा गरी अवकाश लिएका वैदेशिक रोजगार व्यवसायसँगै कृषि क्षेत्रमा पनि उल्लेख्य रूपमा संलग्न त्यस्तै एउटा उदाहरण हुन् पूर्व प्रहरी नायब उपरीक्षक, कोशी इन्टरनेसनल सर्भिसेस प्राली तथा ग्रामीण कृषि सेवा प्रालीका प्रबन्ध निर्देशक गोविन्द थपलिया। सरकारी सेवाबाट स्वैच्छिक अवकाश लिएपछिको वैदेशिक रोजगार र कृषि क्षेत्रमा संलग्नताको क्रमलाई यसरी सम्झन्छन् थपलिया। म प्रहरी सेवामा पहिला डिएसपीसम्म सेवा गरिराखेको थिएँ। अनि एउटा मलाई के आयो भने एउटा क्षेत्रमा जिन्दगीको एक किसिमको 20 वर्ष जति अवधि चाहिँ हामीले लगाइसक्यौँ। त्यसपछि राष्ट्र निर्माणमा केही गरौँ, अहिले एनर्जी छँदैखेरि रिटायर भएर जाँदा एनर्जी लेस भइसक्छ भनेपछि अहिले नै के गरौँ भन्ने सोचेर मैले त्यहाँ रेजिग्नेसन दिएर आएपछि म मेन पावर सेक्टरमा फेरि वैदेशिक रोजगारमा लागेँ। अनि अहिले फेरि यो रिक्रुटमेन्ट बिजनेसमा लाग्दाखेरि पनि धेरै फ्याक्ट्रीहरू
अनि धेरै इन्डस्ट्रीहरू चाहिँ नि यो एग्रिकल्चर चाहिँ इन्डस्ट्रीहरू र अरू फ्याक्ट्रीहरूमा मैले भिजिट गरेर एउटा किसिमको छुट्टै सेन्स चाहिँ डेभलप भयो। भएपछि अब रिक्रुटमेन्टलाई मात्रै सम्हालेर बसिरहँदाखेरि राज्यभित्रै नै उत्पादकत्व चाहिँ वृद्धि नहुने भयो। यो चाहिँ टेम्पोररी चाहिँ एउटा भेन्टिलेट मात्रै हो फाइनेन्सको। हामीले यहीँभित्रै केही गर्नुपर्छ भनेर अनि एउटा चाहिँ अब यहाँभित्र केलाई सुरु गर्ने त हामीले चाहिँ हामीसँग धेरै ठुलो चाहिँ पुँजी पनि अहिले हुँदैन। यो सेल्फ चाहिँ आफूले चाहिँ जेनेरेट गर्दै लिएर जानुपर्छ। त्यो भएर म अनि एग्रिकल्चर नै यो चाहिँ सेवाबाट अवकाश लिएपछि आराम गरेर बस्ने आम प्रवृत्तिभन्दा पनि त्यसपछिको समयलाई अझ उत्पादनमूलक कार्यमा लगाउने इच्छा शक्तिले वैदेशिक रोजगारसँगै सपरिवार आधुनिक कृषि व्यवसाय मार्फत अघि बढेको बताउँछन् व्यवसायी थपलिया। सुख भनेकै दुःखमा छ। अनि हाम्रो त हिन्दू धर्म मान्छु र हाम्रो पनि भगवान् चाहिँ श्रीकृष्णले अथवा विष्णुले भन्नुहोस् के भनेको छ भने जो सुख खोज्छ म त्यसलाई दुःखै दुःख दिन्छु, जो दुःखमा रमाउँछ त्यसलाई म सुखै सुख दिन्छु भन्नुभएको छ। त्यो भनेपछि अब हामी बाँकी जिन्दगी पेन्सन खाने अनि घरभाडा खाने अनि दिनभरि चाहिँ अर्का कुरा गर्ने अनि मन्दिर जाने आउने काम गरेर जिन्दगी खेर फाल्नुहुन्छ अन्तिम मिनेटसम्म, किनभने यही माटोमा जन्म्यौँ हामी। कृषि क्षेत्रमा सुरुवातका दिनमा अलि दुःख भए पनि अहिले सजिलो हुँदै गएको तथा सुरुवातका दिनमा मह एग्रिकल्चर लगायतले गरेको सहयोग सम्झँदै आधुनिक तवरले कृषि व्यवसाय थाल्दा समाजमा कृषिको नयाँ प्रविधि, सिप र तरिका हस्तान्तरण हुने हुनाले त्यसको सुरुवात आफ्नै जन्मभूमि काभ्रे पलाञ्चोकबाट गरेको उल्लेख गर्छन् थपलिया। त्यो काभ्रेमा सबभन्दा पहिले मेरो आफ्नो जन्मभूमि थिएँ भनेपछि अनि त्यहाँ जग्गा थियो हाम्रो ठुल्ठुली जग्गा, त्यसमध्येको मैले 30 रोपनी जति अनि त्यसमा चाहिँ छाने एउटै प्लट थियो त्यो। अनि छानेर एउटा चाहिँ मेरो त्यहाँको नै खोल्ने चाहिँ के भने एउटा टेक्नोलोजी ट्रान्सफर्मेसन भन्छ। सबै ट्रेडिसनल टाइपले फार्मिङ गरिरहेछ, हामी नयाँ तरिकाले गरिदियो, त्यहाँको मान्छेले सिक्यो भने हामीले त्यसलाई ट्रान्सफर्म गरेको चाहिँ हुन्छ र त्यहीँ राखेँ। र सुरुमा कहाँबाट सुरु गर्ने एकदम गाह्रो हो र त्यसमा मलाई मह एग्रिकल्चरले चाहिँ अलिकति चाहिँ सुरुवातको स्टेज चाहिँ उहाँहरूले सिकाइदिएको र अनि इन्डियाबाट चाहिँ इरिगेसनबाट चाहिँ त्यो टनेलको सामानहरू किन्ने, ड्रिप इरिगेसनको सामानहरू किन्ने त्यो गरेँ। ग्रामीण कृषि सेवा प्रणाली मार्फत तरकारी उत्पादन गरी बजारमा पुर्याइरहेका थपलिया बिस्तारै अर्गानिक उत्पादनमा लाग्दै जाने र तत्कालका लागि विषादी रहित उत्पादनमा जोड दिँदै आफ्ना उत्पादनहरूलाई फार्मबाट ल्याएर आफ्नै कोल्ड स्टोरमा राखी बजारमा पठाउँदा बजार मूल्य तटस्थ रहने हुनाले तथा यहाँ मासु, आलु लगायतका सामानका लागि कोल्ड स्टोर भए तापनि तरकारीका लागि कोल्ड स्टोर नभएकोले यसलाई पनि सँगै लगेको अनुभव सुनाउँछन् व्यवसायी थपलिया। यस्तो गाह्रो हेर्नुहोस्, कोल्ड स्टोर चाहिँ जब तरकारी गर्ने भन्यो तरकारी चाहिँ मैले यसो हेरेँ मार्केट चाहिँ एकदम सेफ छैन। यहाँले पनि फिल गर्नुहुन्छ कहिले काहीँ 10 रुपियाँ किलो पनि बोलाएर पाउँछ, कहिले 60 रुपियाँ पुग्छ। खालि उदाहरण भेजिटेबलमा चाहिँ अहिले किसानहरू चाहिँ डराउने कारण त्यो भएपछि मैले के देखेँ भने यदि मार्केट आफूले सुरक्षित गरेन भने मेरो लगानी त असुरक्षित हुने हो। अनि पहिला म तरकारी गर्ने भनेर सुरु गरेपछि अनि मलाई मार्केटको पनि सुरक्षित गर्ने चाहिँ ध्यान आएपछि अब कोल्ड स्टोर चाहियो तरकारीलाई त अरू चाहिँ वेयर हाउसमा राख्न सक्छ, यो त राख्न सक्दैन। तरकारी राख्ने कोल्ड स्टोर काठमाडौँमा छैन, मासुको चाहिँ छ। यहाँलाई म यहाँको टेलिभिजन मार्फत के जानकारी गराउन चाहन्छु भने मासुलाई माइनस चाहिन्छ, -69 एबभ चाहिन्छ, भेजिटेबललाई प्लस चाहिन्छ। राज्य, राजनैतिक दल आदि सबैले कृषि क्षेत्रलाई महत्त्व नदिएको गुनासो गर्छन् व्यवसायी थपलिया। EDB, वर्ल्ड ब्याङ्कहरूले पनि विश्वमा कृषि प्रमोट गर्नुपर्छ भनेर अनुदान दिइरहेछ, तर हाम्रो आफ्नो राज्यले नै चाहिँ त्यो कृषिलाई प्रमोट गर्नुपर्छ, यिनीहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ भित्रैबाट पलाइसकेका छैन। यहाँले हेर्नु भने पनि पार्टीहरूले छान्दा के छान्छ, गृहमन्त्री छान्छन्, अर्थमन्त्री छान्छन्, कृषि मन्त्री चाहिँ छान्दैन। को हो नि हामीलाई थाहा नै हुँदैन। मन्त्रीमण्डल गठन भएको दिन गृहमन्त्रीको भयो, अर्थमन्त्रीको भयो भने चाहिँ थाहा हुन्छ। यो चाहिँ लेफ्ट चाहिँ प्रायोरिटी, लेस प्रायोरिटीमा परेको छ। वैदेशिक रोजगार व्यवसाय मार्फत पनि कृषि कामदारहरू
शून्य लगानीमा राम्रा र आधुनिक कृषि कम्पनीहरूमा पठाउँदा प्राविधिक सिप हासिल गरेको जनशक्ति नेपाल आएर कृषि क्षेत्रलाई योगदान दिन सक्ने तर्क गर्दै सोही अनुरूप मलेसियामा काम सुरु गरिसकेको बताउँछन् थपलिया। क्यामरुन हाइलाइन भन्ने रहेछ, त्यसले मलेसियालाई मात्रै पाले होइन कि ताइवान पठाउँदो रहेछ, अनि मकाउ पठाउँदो रहेछ तरकारी, अनि युए पठाउँदो रहेछ, नर्थ अमेरिका पठाउँदो रहेछ, युरोप पठाउँदो रहेछ। एउटा डाँडो जुन हाम्रो नगरकोट अथवा कगनीलाई सम्झिनु तपाईँ त्यति प्लेस तर त्यहाँ पानी पर्छ, त्यसपछि रसिलो छ, रेगुलर पानी पर्छ, त्यसपछि तरकारी खेती यति राम्रो छ त्यहाँ फर्स्ट आएको। अनि मैले तिनीहरूलाई के भन्यो भने ठिक छ तिमीहरू यहीँबाटै देऊ खर्च, जिरोमा म मान्छे पठाउँछु, जिरो कस्टमा त मान्छेले जो पनि जान्छ नि, एक पैसा नतिरिकन जानु पाउनु भएपछि जान्छ भनेपछि उनीहरूले पनि मानेपछि 10,000 पठाए पनि उनीहरू लिनेवाला थियो अहिले। तर मैले चाहिँ के गरेँ भनेपछि ल यो वर्ष चाहिँ आई ट्राई ओन्ली 1,000, किनभने त्यहाँदेखि मेरो कमिटमेन्ट छ भनेर उनीहरूलाई मैले के भने जिरो कस्टमा मान्छे त पठाउने, हामी त पैसा हालिदिन्छौँ, तर यहाँ आएर भाग्यो भने के हाम्रो पैसा त डुब्यो, हाम्रो कोटा पनि जान्छ, उनीहरूले मान्छे ल्याउन गभर्मेन्टसँग कोटा लिनुपर्छ, कोटा पनि गयो, लगानी पनि गयो। मान्छे मैले चाहिँ मान्छे तालिम गराउँछु, उनीहरूलाई यो सबै कुराहरू बुझाउँछु, अनि जो इन्ट्रेस्टेड छ, जो रेस्पोन्सिबल छ त्यो मान्छे मात्र पठाउँछु भने अहिलेसम्म 350 मात्र पठाएको। वैदेशिक रोजगार मार्फत अहिलेसम्म 25,000 देखि 30,000 को हाराहारीमा बेरोजगार युवा युवतीहरूलाई विदेशमा रोजगार दिइसकेकोमा गर्व गर्छन् व्यवसायी थपलिया। अलमोस्ट चाहिँ मैले पठाएकै मान्छेहरू स्टिल यतिखेर चाहिँ विदेशमा झन्डै 10,000 जति होला, र मैले टोटल पठाए चाहिँ 25-30,000 मान्छे पठाएँ। कामदार र रोजगारदातालाई व्यवस्थित गर्न सके वैदेशिक रोजगार व्यवसाय आफैमा व्यवस्थित र मर्यादित हुने बताउँछन् व्यवसायी थपलिया। वैदेशिक रोजगारलाई मर्यादित बनाउन दुईटाको मन जित्नुपर्छ, एउटा वर्करको मन जित्नुपर्छ, एउटा इम्प्लोयरको मन जित्नुपर्छ। हाम्रो अहिले देशमा अब मिडिया राज्यले इम्प्लोयरलाई हेर्दैन, वर्कर पनि प्रोसेस गर्नु पर्यो हैन, जो नेगेटिभ एटिट्युड भएको छ, जो काम नगर्ने छ, यहाँ घरमा बाउ आमा समाजलाई नै समस्या बनाए मान्छे इम्प्लोयरका फालिदिएर त भएन। डिमान्ड चाहिँ प्रोसेस गर्नु पर्यो, डिमान्ड प्रोसेस गर्ने पनि मेकानिजमहरू छ, त्यसको हिस्ट्री हेर्नु पर्यो, त्यसको फाइनेन्सियल स्टेटमेन्ट हेर्नु पर्यो, कति फ्लक्चुएट छ, पोहोर साल घाटामा गएको छ, यसपालि नाफामा आयो, 100जना वर्कर लान लाग्यो भने त फेरि अर्को साल घाटामा गयो भने फेरि नोकरी नभएर पठाइन्छ। अनि यो दुईतिरलाई राम्रोसँग हेरेर अनि जोडिदियो भने समस्या हुँदैन। समान महत्त्व दिँदै तुलनात्मक रूपमा कृषि र वैदेशिक रोजगार व्यवसायलाई यसरी हेर्छन् व्यवसायी थपलिया। तुलना हिसाबले म 3-4 महिना अगाडि चाहिँ वैदेशिक रोजगारलाई चाहिँ लङ टर्म होइन, कृषिलाई लङ टर्म लानुपर्छ भनेको थिएँ। भोलि बिस्तारै देश विकास हुँदै जान्छ, त्यो जनसङ्ख्यातिर गयो भने त यो सानो फ्युचर छ। अनि म दुईटैलाई नै मैले अहिले चाहिँ हाई प्रायोरिटी राखेर काम गर्न सकिरहेको छु। शान्ति र आत्मसन्तुष्टिका बारेमा कृषि क्षेत्रको शीतलताले मन छुने कुरामा श्रीमान र श्रीमती थपलिया दुवैले ऐक्यबद्धता जाहेर गर्छन्। खास हाम्रो काम पिक समय भनेको चाहिँ बिहान 5 बजेदेखि सुरु हुन्छ होइन, बिहान उठेको बेलादेखिको बेलुकासम्म अब खटेरै बस्नु परिन्छ 24 घन्टा। अब यति गर्दाखेरि पनि जो सजिलै भइरहेछ, काम गरिरहेको छ, सजिलो भइरहेछ। अब सन्तुष्टि छु। अब सरले बाहिरको हेर्दै भित्रको मात्रै मैले हेर्न पाइरहेको छु, सबै मैले हेर्नु परेको छैन होइन, त्यो भएले अब सन्तुष्ट नै छु। राम्रा पक्षलाई समेटेर कर्मशील भएर अघि बढ्न प्रोत्साहित गर्छन् व्यवसायी थपलिया। बिहानदेखि बेलुकासम्म समय खेल्न थाल्नु, देशभित्र रहँदाखेरि पनि काम दिएको काम गर्ने होइन कि खोजेको एउटा गर्नु पर्यो। घरमै आफू बसेको छ भने पनि केही छैन भने घर सफा गर्ने काम गर्न सुरु गरेर हुन्छ। यसरी हामी गरौँ र स्वदेशमा आफूलाई एकछिन केही लागेन, म सिक्छु पनि केही गरेर आउँछु भन्ने मान्छे चाहिँ मिसनसहित जाने मान्छे विदेश जाउँ। एकचोटि त्यो पनि गयो, म पनि एकचोटि गएर हेरौँ कस्तो रहेछ, 2 वर्ष टाइम खेर फालौँ भनेर जाने हो भने चाहिँ विदेश नजानु। साँच्चीकै दुःख गर्ने तपाईँसँग क्यापेसिटी छ भने चाहिँ नेपालमै नेपालभित्र भएको साथीहरूलाई भन्छु म। नेपाल बाहिर जो साथीहरू हुनुहुन्छ उहाँलाई के भन्छ भने त्यो देशमा हामी गइसकेपछि त्यहाँ सिकौँ, तिनीहरूको एटिट्युड सिकौँ, तिनीहरूको चाहिँ त्यो मान्छेको जुन ह्युमन रेस भन्छ त्यो सिकौँ, ऊ कति चाहिँ मिसन ओरिएन्टेड गरेर हिँडिराखेको छ र त्यो देशको कल्चर सिकौँ, अनि त्यसलाई जस्ताको जस्तै लिएर आएर लाभ गरौँ। त्यहाँका नराम्रा कुराहरू नसिकौँ, जहाँ पनि राम्रो नराम्रो हुन्छ राम्रो कुराहरू सिकौँ। र इम्प्लोयर भनेको चाहिँ उनीहरूको एउटा
नाफामा चल्ने हो। त्यहाँ ह्युमन सेन्टिमेन्ट भन्दा पनि प्रफिट भएन भने त कम्पनी रहँदैन। त्यसले त्यो कुरा भावनालाई बुझेर हामी काम गरिदिउँ र त्यति गर्दा गर्दै पनि काहीँ ठग्यो भने चाहिँ तपाईँहरूले चुप लाएर गर्नु चाहिँ हुँदैन। त्यसलाई फेरि आफ्नो च्यानलबाट रिपोर्ट गर्ने गरौँ। यस्ता उदाहरणीय कार्यमा संलग्न व्यवसायी गोविन्द थपलिया जस्ता व्यक्तित्वहरूले राज्य र समाजलाई दिएको योगदानको उचित मूल्याङ्कन राज्यबाट भएमा यस्ता सकारात्मक पक्षहरूलाई प्रोत्साहन पुग्ने र आउने पिँढीलाई समेत मार्गदर्शन हुनेमा दुई मत छैन। 2008 चाहिँ म साउदी अरब छिरेँ। त्यहाँपछिबाट 2 वर्ष अवधि कटाएर फर्क्यौँ। म चाहिँ अब साउदी अरबमा हस्पिटल होटेलमा काम गर्छु। त्यहाँ चाहिँ अब ड्युटी चाहिँ मेरो लङ छ 12 घन्टा। त्यहाँपछिबाट नै हाम्रो ओभर टाइम गर्नुपर्ने हुन्छ। त्यो टोटल गर्दाखेरि 17 घन्टा जस्तो हुन्छ। तर सेलेरी हाम्रो त्यति छैन। सकेसम्म जसरी हुन्छ स्वदेश फर्कौँ। त्यसैले विदेशमै नबिलास्यौँ। साथीहरू जति पनि विदेशमा जाने भाइ साथीहरू हुनुहुन्छ त्यसको लागि तपाईँहरू सचेत भएर बस्नुहोला। वहाँ गएर ड्रिङ्कहरू जाँडक्सीहरू ज्यादा नखानुहोस् होला। हजारौँ सपना बोकेर जानुभएको छ तपाईँहरू। आफ्नो सपनालाई साकार गर्नुहोला, किनकि आफ्नो घरको स्थितिलाई सम्झिनु होला। आज म फर्केँ तर कहीँ नेपाली दाजुभाइ दिदीबहिनीहरू उहीँ बिलासेर बसेको छ 10 वर्ष 15 वर्ष, कोही इलिगल भएर बसेको छ र आफ्नो देश फर्किन सकेको छैन। त्यसैले म सबै दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु, यो काम नगरौँ। जति नै दुःख गरेर पनि आफ्नो देशमै गरौँ। सम्भव आफ्नै देशमा आफूको योग्यता अनुसार जस्तै अब होइन नोकरीहरू पायो भने यहीँ गर्नुपर्छ। दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधिहरूको समाचार अबको क्रममा। नेपाली कामदारहरूको प्रमुख रोजगार गन्तव्य मलेसियाले भिसा शुल्कमा वृद्धि गरेको छ। नोभेम्बर 1 देखि लागू हुने गरी भिसा शुल्क बढाइएको काठमाडौँ स्थित मलेसियन दूतावासले जनाएको छ। यसअघि नेपाली कामदारले मलेसियाको भिसाका लागि 700 रुपियाँ तिर्नु पर्दथ्यो भने अब मलेसिया जाने कामदारले 3900 रुपियाँ तिर्नु पर्नेछ। भिसा शुल्कको वृद्धिसँगै अब नेपाली कामदारहरूको जाने लागत पनि बढ्ने देखिएको छ। संविधान सभाको निर्वाचन नजिकै गर्दा विदेशमा रहेका नेपालीहरूमाझ पनि चुनावी रौनक बढ्दै गएको छ। सरकारले प्रवासबाटै भोट हाल्ने व्यवस्था गर्न नसकेको कारण आफूहरू खिन्न रहेको विभिन्न मुलुकमा रहेका नेपालीहरूले गुनासो गर्न थालेका छन्। उनीहरूका अनुसार 30 लाखभन्दा बढी प्रवासमा रहेका नेपालीलाई प्रवासबाटै भोट हाल्ने व्यवस्था गर्न नसक्नु दुःखद कुरा भएको बताएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम मिसन रोजगारको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म लगायत मिसन रोजगार टिमलाई बिदा दिनुहोस्। नमस्कार। मिसन रोजगारको साथमा मिडल इस्ट मैन पावर प्राइवेट लिमिटेड, कुपन्डोल ललितपुर, सलमानी ओभरसीज प्राइवेट लिमिटेड, नयाँ बानेश्वर, काठमाडौँ।